Bisection method of solving nonlinear equation. Solve x cube minus 4x minus 9 equals to 0 bisecting the interval 2 to 3 correct to 3 decimal places. हामीलाई यहाँ 3 decimal placesमा यसको रुट चाहिँ 2 र 3 भित्र पत्ता लगाउनु छ बाइसेक्सन मेथडबाट। अब यो x क्यूब माइनस 4x माइनस 9 लाई नै हामी फंक्सन fx मानौं। fx इक्वल्स टु x क्यूब माइनस 4x माइनस 9 इक्वल्स टु 0 यो इक्वेसन छ। अब यो दिएको इन्टरभलको लेफ्ट इन पोइन्ट 2 हो र x को भ्यालु 2 राख्दा f2 हुन आउँछ 2 क्यूब भनेको 8 माइनस 4 टु जा 8 माइनस 9। अब यो हो 9 माइनस 9 भनेको लेस देन 0। त्यस्तै राइट इन पोइन्ट 3 मा भ्यालु अफ द फंक्सन f3 चाहिँ हुन्छ 3 क्यूब 27 माइनस 4 3 जा 12 माइनस 9। अब 12 र 9 ले 21 माइनस 21 भयो 27 माइनस 21 ले 6 हुन्छ 6 चाहिँ ग्रेटर देन 0। अब f2 र f3 को भ्यालु अपोजिट साइन भएकोले गर्दा 2 र 3 भित्र यो इक्वेसन को रुट भेटिन्छ। अ रुट लाइज इन द गिवन इन्टरभल 2 to 3। अब इटरेसन यो बाइसेक्सन मेथडबाट कतिवटा इटरेसन हामीलाई आवश्यक पर्छ भन्ने इटरेसन को भ्यालु निकालौं। हामीलाई यहाँ करेक्ट टु 3 डेसिमल प्लेसेस दिएको छ, त्यसकारण हाम्रो इरोर चाहिँ यो 3 डेसिमल भन्दा पनि सानो भनेको 0.201 यो भन्दा सानो हुनु पर्यो। अब यो भन्दा सानो इरोर हुनको लागि अब हाम्रो नम्बर अफ इटरेसन चाहिँ नम्बर अफ इटरेसन n चाहिँ के भन्दा ठुलो हुनु पर्यो भन्दा यहाँ 3 डेसिमल भएकोले 3 लाई डिवाइड गर्ने log 2 ले। अब log 2 ले डिवाइड गर्दा अब 3 लाई log 2 ले डिवाइड गर्दा हुन आउँछ 9.9657 9.9657 अर्थात हाम्रो नम्बर अफ इटरेसन्स चाहिँ 10 अथवा 10 भन्दा बढी हुनु पर्यो। नम्बर अफ इटरेसन्स 10 or मोर हुने भयो। अब 10 भन्दा बढी इटरेसनबाट हामीले यो इक्वेसनको रुट पाउँछौं 3 प्लेसेस अफ डेसिमल करेक्ट टु 3 प्लेसेस अफ डेसिमल। अब यसका लागि अब यहाँ नम्बर अफ इटरेसन पहिलो कलममा नम्बर अफ इटरेसन लेख्छौं, दोस्रो कलममा लेफ्ट इन पोइन्ट ए लेख्छौं। अब लेफ्ट इन पोइन्ट ए 2 हुँदाखेरि यो भ्यालु नेगेटिभ आएको छ भनेपछि यो ए कलम चाहिँ नेगेटिभ कलमको रूपमा हामी लिन्छौं। अब दोस्रो यो बी कलम जसको यहाँ पहिलो इटरेसनमा बी को भ्यालु 3 छ, बी को भ्यालु 3 राख्दा भ्यालु अफ द फंक्सन अघि हामीले देख्यौं पोजिटिभ भनेपछि बी लाई हामी पोजिटिभ कलमको रूपमा लिन्छौं। यसपछि यो इन्टरभल ए र बी लाई बाइसेक्ट गर्दा आउने मिड पोइन्ट सी निकाल्छौं। सी भनेको a plus b by 2 बाट आउने भ्यालु हो अनि यो मिड पोइन्टमा भ्यालु अफ द फंक्सन fc हामी यहाँ कम्प्युट गर्छौं। अब यो यी भ्यालुहरु कम्प्युट गर्नलाई हामी क्याल्कुलेटरमा दुईटा फंक्सन सेट गर्छौं। अब यसका लागि यो क्याल्कुलेटरमा पहिले यो हामी c चाहिँ c को फंक्सन सेट गर्छौं। अब यो c लेख्नलाई हामीले यहाँ अल्फा भन्ने बटनलाई प्रेस गर्नुपर्छ अल्फा अनि त्यसपछि यहाँ c भन्ने छ यहाँ यो HIP हाइपर देखि माथि c छ भने चाहिँ यसैलाई बटनलाई c थिचेपछि यो c आयो। अब इक्वालिटी थिच्नलाई यो इक्वालिटी थिचेर हुँदैन, यहाँको इक्वालिटी यहाँ रातो अक्षरमा भएको इक्वालिटी थिच्नु पर्छ। अब यो रातो भनेपछि अल्फा भन्ने अक्षरमा रातो छ भने चाहिँ अल्फालाई हामीले प्रेस गरेर अनि यो CLC लाई प्रेस गर्यौं भने यहाँ इक्वालिटी आउँछ। अब यसपछि a plus b by 2 प्रेस गर्नुपर्छ। अब यो फ्र्याक्सन फर्ममा भएकोले यो फ्र्याक्सनको बटनलाई थिचेपछि फ्र्याक्सन आयो। अब a plus b भनेपछि a अब यो अक्षर गर्नलाई फेरि अल्फा नै थिच्नु पर्यो, अल्फा र a थिच्ने अल्फा। अब यहाँ हामीसँग a छ भने यहाँ a थिच्यो। अब प्लस b प्लस भनेपछि प्लसै बटन थिच्ने। अब b का लागि त फेरि अल्फा र b बटन थिच्ने, यहाँ b छ, यहाँ हामीले अल्फामा थिचिसक्यौं। अब यो b मा थिचेपछि b भयो। अब बाइ 2 थिच्नलाई हामी तल आउनु पर्यो, तल आउनलाई यसलाई प्रेस गर्दा यो तल आयो। अब 2 प्रेस गरेपछि बाइ 2 भयो। अब बाहिर निक्लिनलाई यहाँ प्रेस गर्ने कर्सरमा यहाँ आयो।
अब यो एफसी थिच्नको लागि सबभन्दा पहिले यहाँ एउटा सेमिकलनको साइन थिच्ने। अब सेमिकलन यहाँ यो बटनदेखि माथि यहाँ रातो अक्षरमा देखिएको छ। अब रातो अक्षर भएकोले यहाँ फेरि अल्फा थिच्ने र यही सेमिकलन भएको यो बटनलाई थिचेपछि सेमिकलन आउँछ। अब एफसी थिच्नु पर्यो। एफसी भनेको एक्सको ठाउँमा सी राख्दा आउने भ्यालु हो। अब एक्सको ठाउँमा सी राख्दा फङ्सन एफ सिक्यू माइनस 4c माइनस 9 हुन्छ। त्यसकारण यहाँ हामीले सिक्यू माइनस 4c माइनस 9 प्रेस गर्नु पर्यो। सिक्यू अक्षर भएकोले अल्फा थिच्ने, अब सी थिच्ने। अब क्युब भनेकोले यहाँ एक्सपोनेन्ट ट्याब थिच्ने, एक्सको पावरमा छ, यो पावर ट्याब थिचेपछि आयो। अब यहाँ 3 देखाउनलाई 3 मै थिच्नु पर्यो। अब यहाँ तल आउनलाई फेरि यो कर्सरमा थिचेपछि यहाँ तल आयो। अब माइनस 4x छ भनेपछि माइनसै थिच्ने, 4 थिच्ने। अब 4x एक्सको ठाउँमा त सी राख्ने हो, सी राख्नलाई फेरि अल्फा र सी थिचेपछि 4c आयो। अब माइनस 9 भनेपछि जस्ट माइनस 9 थिचेपछि माइनस 9 आइहाल्यो। यसरी हामीले एउटा सीको फङ्सन एउटा एफसीको फङ्सन थिच्यौँ। अब यो फङ्सनलाई यो क्यालकुलेटरमा इन्सर्ट गर्नको लागि अब यो CALC भन्ने ट्याब थिचेपछि उसले अब ABCका भ्यालुहरू डिमान्ड गर्छ। अब यहाँ हामीले CALCमा थिचेपछि अलि A को भ्यालु माग्यो। अब पहिलो इटरेसनमा जाउँ। यो पहिलो इटरेसन फर्स्ट इटरेसनमा A को भ्यालु चाहिँ हाम्रो यहाँ 2 छ, B को भ्यालु चाहिँ यहाँ 3 छ। अब C को भ्यालु निकाल्न फेरि त्यही क्यालकुलेटरमा अब यी A र B को भ्यालु 3 र 2 र 3 पुट गर्नु पर्यो। अब A को भ्यालु मागेको छ, A को भ्यालु यहाँ 2 भएकोले हामीले यहाँ 2 प्रेस गर्ने अनि बराबरको साइनमा यहाँ इक्वालिटीमा प्रेस गरेपछि अब फेरि अर्को भ्यालु B उसले माग्छ। B हाम्रो यहाँ 3 छ भनेपछि 3 मा प्रेस गर्ने। अब इक्वालिटी साइनमा प्रेस गरेपछि यो C = A + B/2 आउँछ भनेपछि 2 + 3 5 5/2 आयो। यसलाई डेसिमलमा लेख्नलाई यो एसडीमा थिचेपछि यो डेसिमल फर्ममा आयो। अब C को भ्यालु 2.5 रहेछ। अब यो हामी यहाँ कपी पेस्ट गर्ने C कलममा ल्याएर यस पछाडि अब एफसी भ्यालु निकाल्न फेरि क्यालकुलेटरमा अब यहाँ फेरि इक्वल्स यो = साइनमा गएर प्रेस गरेपछि अटोमेटिकली यो एफसी अथवा CQ - 4C - 9 को भ्यालु आउँछ, जुन यहाँ -27/8 छ। यसलाई डेसिमल फर्ममा लेख्दा यो एसडी थिच्दा यो आयो -3.375 भनेपछि एफसी को ठाउँमा -3.375 लेख्नु पर्यो। अब नेक्स्ट इटरेसनमा अथवा सेकेन्ड इटरेसनमा गएपछि यो जुन C को भ्यालु हो, यो C को भ्यालु चाहिँ ले अब फेरि नयाँ इन्टरभलको इन पोइन्ट हुने भयो। अब यहाँ नेगेटिभ आएकोले गर्दा यो C को भ्यालुलाई चाहिँ नेगेटिभ कलममा लगेर लेख्नुपर्छ भनेपछि 2.5 लाई यो नेगेटिभ कलम भएको साइडमा A साइडमा लेख्दा 2.5 हो भने अर्को साइडमा चाहिँ यो माथिकै जुन नम्बर छ त्यही नै सार्नु पर्छ। अब यो नयाँ इन्टरभल जसको इन पोइन्ट 2.5 र 3 भयो र यसभित्र हाम्रो सोलुसन भेटिन्छ अथवा रुट भेटिन्छ। अब यसका इन पोइन्ट निकाल्नलाई फेरि यसलाई जोडेर 2 ले डिभाइड गर्नुपर्ने, जुन हामीले क्यालकुलेटरमा फिक्स गरेर लेखेका छौँ। अब क्यालकुलेटरमा हामी = साइन थिचेपछि उसले फेरि नयाँ A भ्यालु माग्छ। हाम्रो A भ्यालु त अब 2.5 हो, यहाँ 2 छ, यो मिलेन, त्यसो हुनाले 2.5 नै हामीले क्लिक गर्नु पर्यो, यहाँ प्रेस गर्नु पर्यो र = साइन प्रेस गर्नु पर्यो। यस पछाडि उसले B भ्यालु माग्छ। हाम्रो यहाँ B भ्यालु 3 छ, यहाँ पनि 3 नै देखिरहेको छ, त्यसो हुनाले नयाँ 3 थिचिरहनु पर्दैन। त्यसो हुनाले = साइन थिच्ने बित्तिकै त्यो भ्यालु सेट भएर अब C को भ्यालु आयो। A + B/2 को भ्यालु 11/4। यसलाई डेसिमलमा लेख्दा 2.75 हुन्छ। अब यही 2.75 हामीले यहाँ कपी पेस्ट गर्ने। अब एफसी निकाल्नलाई फेरि क्यालकुलेटरको = साइनमा हामीले यहाँ क्लिक गर्ने, क्लिक गर्दा एफसी को भ्यालु आयो यो 51/64 जसलाई डेसिमलमा 0.7968 0+ आएको छ, 0.7968 यस्तो आयो। अब थर्ड इटरेसनमा गएर यो C को भ्यालु जुन आएको छ त्यो C को भ्यालुलाई चाहिँ पोजिटिभ कलममा हामीले पोजिटिभ कलम साइडमा लगेर लेख्नु पर्यो। पोजिटिभ भनेको यो B साइड हो भने 2.75 चाहिँ B को कलममा यहाँ लेख्नु पर्यो। अब A कलममा चाहिँ माथिको भ्यालु चाहिँ सार्नु पर्यो। अब फेरि अब यसको नयाँ C भ्यालु निकाल्न जस्ट क्यालकुलेटरमा अब यहाँ = साइन थिचेपछि फेरि उसले नयाँ इन पोइन्ट A को भ्यालु माग्छ, जुन 2.5 छ। यो यहाँ 2.5 नै डिस्प्ले भइरहेको छ, त्यसकारण यहाँ डिस्प्ले भइरहेको छ भने नयाँ हामीले सेट गरेर फेरि थिच्नु पर्दैन, यही = साइनलाई थिचे पुग्छ। अब यसले B भ्यालु माग्यो,
बी को भ्यालु चाहिँ अब नयाँ भ्यालु त 2.75 छ, यहाँ त 3 छ, त्यसोमा मिलेन भने यहाँ जे छ नयाँ जुन छ त्यसलाई हामीले यहाँ प्रेस गरेर नयाँ सेट गर्नु पर्यो। 2.75 सेट गरेर फेरि इज इक्वल टु यो थिच्ने चाहिँ जहिले पनि इज इक्वल टु नै हो। अब यसरी आयो सी को भ्यालु 21/8 जसलाई डेसिमलमा लेख्दा 2.625 भयो। अब सी को कलममा यसलाई 2.625 लेख्ने। अब एफसी लेख्नलाई फेरि इज इक्वल टु साइन थिच्ने, एफसी थिच्दा इज इक्वल टु साइन थिच्दा एफसी को भ्यालु आयो, यो माइनस यति आयो, यसलाई डेसिमलमा -1.4121 यस्तो खालको आयो। अब नेक्स्ट इटरेसन चौथो इटरेसनमा यहाँ एफसी को भ्यालु नेगेटिभ आएकोले यो सी को भ्यालुलाई नेगेटिभ कलम साइडमा लेख्नु पर्यो भनेपछि यो ए साइडमा यो 2.625 लाई लेख्नु पर्यो भने बी साइडमा चाहिँ माथिकै नम्बर फेरि सार्ने। अब एफसी निकाल्नलाई फेरि क्यालकुलेटरको इज इक्वल टु साइन थिच्ने, यसले ए नयाँ भ्यालु माग्छ, नयाँ ए को भ्यालु त यहाँ 2.625 छ, यहाँ छैन, त्यसमा हामीले यहाँ भर्नु पर्यो, यहाँ प्रेस गर्नु पर्यो 2.625 लाई। अब यो इज इक्वल टु साइन थिच्ने, अब बी भ्यालु माग्छ, बी भ्यालु यहाँ नयाँ भ्यालु 2.75 छ, यहाँ क्यालकुलेटरमा पनि डिस्प्ले भइरहेको छ, त्यसमाले फेरि थिचिरहनु परेन, इज इक्वल टु साइनलाई प्रेस गरेपछि सी को भ्यालु आयो। अब सी को भ्यालु यो डेसिमलमा लेख्दा 2.76875 भयो। यसलाई हामी यहाँ कपी गरेर सारौँ, कपी गरेर पेस्ट गरौँ। अब एफसी को भ्यालु निकाल्न फेरि क्यालकुलेटरमा इज इक्वल टु साइन थिच्ने, यस्तो आयो, यसलाई डेसिमलमा लेखाउँदा यति भयो भनेपछि माइनसमा आयो 0.339 माइनस 0.339 यस्तो गरिकन आयो। अब यहाँ अर्को इटरेसन अथवा फिफ्थ इटरेसनमा यहाँ एफसी भ्यालु नेगेटिभ आएकोले गर्दा सी को भ्यालुलाई नेगेटिभ कलममा लेख्दा यहीँले लेख्नु पर्यो 2.6875। अब बी कलममा अथवा पोजिटिभ कलममा अघिकै सार्नु पर्यो। अब एफसी निकाल्न फेरि क्यालकुलेटरमा जाने, इज इक्वल टु साइन थिच्ने, ए को भ्यालु उसले 2.6875 छ जुन यहाँ बेग्लै भयो, त्यस हुनाले हामीले थिच्नै पर्यो यसलाई 2.6875 यसरी थिच्ने, अनि इज इक्वल टु साइन थिच्ने, बी भ्यालु माग्छ, बी हाम्रो नयाँ भ्यालु 2.75 छ जुन यहाँ अघि नै स्टोर भइरहेको रहेछ, त्यसो भए इज इक्वल टु साइन थिच्नै भयो। अब यसरी नयाँ सी को भ्यालु आयो जुन डेसिमलमा 2.71875 2.71875 भयो। अब एफसी को भ्यालु निकाल्न फेरि इज इक्वल टु साइन थिच्ने, यस्तो भ्यालु आयो, पोजिटिभमा आयो 0.22091768। अब पोजिटिभ आएकोले गर्दा अब यहाँको यो सी को भ्यालुलाई चाहिँ अर्को इटरेसन सिक्स्थ इटरेसनमा बी को कलममा लेख्नु पर्यो, यहाँ पोजिटिभ आएकोले पोजिटिभ कलममा लेख्दा यहाँ 2.71875 लेख्नु पर्यो भने अब ए कलममा चाहिँ अघिकै नम्बर सार्ने। अब इन पोइन्ट निकाल्नलाई मिड पोइन्ट निकाल्नलाई फेरि इज इक्वल टु साइन थिच्ने, ए माग्छ 6875 छ, 6875 यही नै छ, त्यही नै आएको यहाँ डिस्प्लेमा देखाइरहेकोले नयाँ थिच्नु परेन, इज इक्वल टु साइन थिच्ने। अब बी भ्यालु माग्यो, बी भ्यालु उसको यहाँ नयाँ छ 2.71875, यहाँ अर्कै भएकोले अब यो चाहिँ थिच्नै पर्यो 2.71875। अब इज इक्वल टु थिचेपछि यसले सी को भ्यालु दिन्छ, सी को भ्यालु यति आयो, पोइन्टमा एसडी थिच्दा 2.703125 2.703125 भयो। अब एफसी को भ्यालु निकाल्न फेरि इज इक्वल टु थिच्ने बित्तिकै एफसी को भ्यालु आउँछ जुन नेगेटिभ 0.06107711 आयो। अब यो सेभेन्थ इटरेसनमा गएर अघि नै हामीले क्यालकुलेसन गरिसकेको छ कि हामीले 10 भन्दा बढी इटरेसन गर्नु छ, त्यसमाले हामीले समय खेर नफालिकन क्यालकुलेटर थिच्दै भ्यालुहरू फटाफट लेख्नुपर्छ। अब यो नेगेटिभ नम्बर आएकोले गर्दा यो सी को नम्बर चाहिँ नेगेटिभ साइडमा लेख्दा यो 2.703125 लेख्ने, अर्कोमा यो माथिकै सार्ने। अब यहाँ क्यालकुलेटर थिचौँ, अब इज इक्वल टु थिच्दा उसले ए भ्यालु माग्छ, यो यहाँ स्टोर छैन, त्यस हुनाले नयाँ स्टोर गर्नु पर्यो 2.703125। अब इज इक्वल टु थिचेपछि अब उसले बी को भ्यालु माग्छ, बी को भ्यालु 2.71875 छ, यहाँ पनि त्यही छ, त्यस हुनाले फेरि थिचिरहनु परेन, इज इक्वल टु थिच्दा भयो। अब नयाँ सी को भ्यालु आयो जसलाई डेसिमलमा लेख्नलाई यो एसडी थिच्दा यति आयो 2.7109 2.7109375। यो सी को भ्यालु चाहिँ क्यालकुलेटरमा
जति देखिएको छ त्यो सबै लेख्नुपर्छ नछोडिकन, लाई राउन्डिङ गर्ने नगरिकन जति देखिन्छ त्यो सबै नै लेख्ने। यो एफसीमा चाहिँ पछाडिका धेरै लामो भयो भने कुनै कुनै छोडिँदा पनि हुन्छ। एफसीको भ्यालुको चाहिँ हामी यहाँ साइन पहिले विचार गर्छौँ, साइनका लागि मात्रै हामीले यो एफसी अहिले यहाँ आवश्यक परेको छ। अब एफसीको भ्यालु निकाल्न फेरि यहाँ क्यालकुलेटरमा इजिक्वल टु साइन थिच्दा एफसीको भ्यालु आयो जुन 0.0794 छ प्लसमा। अनि अब नेक्स्ट इटरेसनमा अब यो प्लस आएकोले गर्दा यो सीको भ्यालुलाई पोजिटिभ साइडमा लेख्दा यहाँ लेख्नु पर्यो। अब यो अर्कोमा चाहिँ माथिकै सार्ने। अब यहाँ क्यालकुलेटरमा जाने, अब इजिक्वल टु थिच्ने, ए दिन्छ, ए भनेको 3125 अन्तिममा भएको यही छ, इजिक्वल टु थिच्ने। अब बी भ्यालु माग्छ, बी भ्यालु त हाम्रो अर्कै छ, यहाँसँग मिलेन, 2.7109, 2.71090375 इजिक्वल टु थिचेपछि उसले सी भ्यालु दिन्छ जुन 2.70703125 रहेछ, 2.70703125। अब यसमा एफसीको भ्यालु गर्न फेरि इजिक्वल टु थिच्ने, एफसीको भ्यालु चाहिँ अब 10 टु द पावर -3 को अर्डरमा आयो। यसको अर्थ यहाँ पोइन्ट अगाडि यो 9 को अगाडि दुईटा जिरो थपेर डेसिमल लाउँदा 0.009 हुन्छ। तर हामीलाई 3 प्लेसेस भनेपछि 0.000 तीनवटा जिरो चाहिने भएकोले यो अझै हाम्रो इटरेसन सकिएन। अघि नै हामीले भनिसकेकै छ 10 भन्दा बढी चाहिन्छ। अब यो भयो 0.009, दुईटा जिरो प्लसमा दुईटा जिरो अनि 904923। अब अर्को इटरेसनमा आएर यो पोजिटिभ भएकोले गर्दा यो सीको भ्यालु यो पोजिटिभ कलम साइडमा लेख्दा यहाँ लेख्नु पर्यो 2.70703125 भने अर्को ए कलममा चाहिँ माथिकै सारेर लेख्ने। अब सीको भ्यालु निकाल्नलाई फेरि क्यालकुलेटरको इजिक्वल टु थिच्दा सीको भ्यालुको लागि उसले नयाँ ए को भ्यालु दिन्छ, नयाँ ए को भ्यालु 325 छ, यहाँ पनि 3125 छ। त्यसमा यसैले मिलिरहेको छ, इजिक्वल टु साइन थिच्ने, बी माग्छ, बी चाहिँ यहाँ 70703 छ, यो अर्कै हो भने थिच्नै पर्यो यहाँ 2.70703125 अब इजिक्वल टु थिचेपछि ठ्याक्कै सीको भ्यालु आउँछ जुन डेसिमलमा 2.7050 सबै लेख्नु पर्यो, 70507812 यो सीको भ्यालु चाहिँ कुनै पनि नछोडिकन सबै लेख्ने। अब एफसीको भ्यालु फेरि इजिक्वल टु थिच्ने बित्तिकै एफसीको भ्यालु आउँछ जुन नेगेटिभमा 0.026044897 आयो। अब 10औं इटरेसनमा आएर यो नेगेटिभ आएकोले गर्दा यो सीको भ्यालु नेगेटिभ कलममा लेख्दा यो सबै नेगेटिभ कलममा यहाँ लेख्नु पर्यो, पोजिटिभ कलममा माथिकै सार्ने। अब यसको सी भ्यालु निकाल्नलाई फेरि इजिक्वल टु थिच्दा अब नयाँ ए माग्छ, अब 8125 छ, यहाँ त अर्कै छ भनेपछि थिच्नु पर्यो यो 2.70507812 लेखिसक्यो। अब इजिक्वल टु साइन थिच्ने। अब यसले दोस्रो भ्यालु बी को माग्छ, बी को चाहिँ 7073125 छ जुन यहाँ डिस्प्ले भइरहेको छ, त्यस हुनाले इजिक्वल टु साइन थिच्दै भइगयो, त्यही नै इन्सर्ट हुन्छ। अब यसलाई डेसिमलमा सीको भ्यालु देखाउँदा एसडी थिच्दा 2.7060546888 आयो। अब यहाँ हेरौँ माथिको 705 पोइन्ट पछाडिको तीनवटा र यहाँ तीनवटा मिलेको छैन भने चाहिँ हाम्रो काम सकिएको छैन अझै। अब यसको एफसी निकाल्नलाई हामीले यहाँ बराबर थिच्दाखेरि यो 10 टु द पावर -3 को अर्डरमा आयो भनेपछि यो 8 को अगाडि दुईटा जिरो अनि पोइन्ट गर्दा 0.008 भयो, जबकि हाम्रो त पोइन्ट पछाडि तीनवटा जिरो आउनुपर्छ अनि मात्रै हाम्रो एरर यो करेक्ट टु 3 डेसिमल प्लेसेस हुन्छ। यहाँ त पोइन्ट पछाडि दुईटा मात्रै जिरो आउने भयो, त्यस हुनाले अझै हाम्रो काम सकिएको छैन। अब यो 0.00885 लाई यहाँ कपी पेस्ट गरौँ, नेगेटिभमा छ। अब 11औं स्टेपमा गएर इटरेसनमा गएर यो सीको भ्यालु चाहिँ नेगेटिभ कलम साइडमा लेख्दा ए कलममा लेख्दा 2.7060546888 यो लेख्यो। यो माथिको चाहिँ अब बी कलममा माथिकै कपी पेस्ट गर्ने। अब सीको लागि फेरि अब यहाँ इजिक्वल टु थिच्ने बित्तिकै नयाँ ए को भ्यालु आउँछ, यहाँ 6888 छ अन्तिममा, यहाँ त त्यो छैन, त्यस हुनाले यो थिच्नु पर्यो 2.706054
54688 54688 यसरी थिच्यौँ। अब इज इक्वल टु साइन थिचेपछि उसले बी भ्यालु माग्छ। बी चाहिँ 70703125 छ जुन यहाँ देखिराखेको छ, त्यसमा थिचिरहनु परेन। यही इज इक्वल टु साइन थिचेपछि त्यही नै इन्सर्ट हुन्छ। अब नयाँ सीको भ्यालु चाहिँ 2.70654 आयो। अब यसलाई कपी पेस्ट गरौँ 2.70654। अब जुन यहाँ माथि पनि पोइन्ट पछाडि 760 छ, यहाँ पनि 706 भनेपछि पोइन्ट पछाडिका तीनवटा ठ्याक्कै मिलेकोले गर्दा करेक्ट टु 3 प्लेसेस अफ डेसिमल भयो। अब यो एररभित्र भयो कि भएन, यहाँ तीनवटा जिरो आयो कि आएन भनेर भन्दा यहाँ एफसी क्यालकुलेसन गर्ने हो भने अब यहाँ इज इक्वल टु 3 त अहिले त सी आएको छ। इज इक्वल टु पछि एफसीको भ्यालु आउँछ। एफसीको भ्यालु त यो 10⁻⁴ भनेकोले यो 2 को अगाडि तीनवटा जिरो थपेर पोइन्ट थप्दा पोइन्ट पछाडि तीनवटा जिरो भएकोले ठ्याक्कै यो 3 डेसिमलको एररभित्र आयो। यसरी हामीले 11औं स्टेपमा 10औं स्टेपमै यो भ्यालु आइसकेको हो। कन्फर्मको लागि मात्रै हामीले यहाँ 11 स्टेपमा हेऱ्यौँ त्यो दुइटै मिलेको छ कि छैन भनेर हेर्नको लागि। जुन हामीलाई 10औं स्टेपमै आउँछ भन्ने कुरो त हामीले सुरुमै हामीले एरर क्यालकुलेसनबाट 3 लाई log 2 ले डिभाइड गर्दा आउने भ्यालुबाट हामीले थाहा पाइसकेका थियौँ। अब यसरी करेक्ट टु 3 प्लेसेस अफ डेसिमल चाहिँ हाम्रो भयो 2.706 अथवा यहाँ पनि त्यही आएकोले गर्दा हाम्रो रिक्वायर्ड रुट यो भयो। अब यसले यहाँ करेक्ट टु 3 डेसिमल प्लेसेस भनेकोले हामीले यसरी 10औं स्टेपसम्मबाट चाहिँ हामीले एन्सर पायौँ। लेख्न 11औं भए पनि यो भ्यालु त हामीले 10औं स्टेपमै अथवा 10औं इटरेसनमै हामीले पाइसकेको हो। अब यही क्वेसनलाई उसले अर्को तरिकाले पनि सोध्न सक्छ। करेक्ट टु 3 डेसिमल प्लेसेस नभनेर करेक्ट टु 4 सिग्निफिकेन्ट फिगर भनौँ भने 4वटा अङ्क सिग्निफिकेन्ट भनेपछि पोइन्टभन्दा अगाडिका समेत काउन्टिङमा आउँछ भने अगाडिको यो 2 समेत गर्ने हो भने त 1 2 3 4 चाहिँ यहाँको पनि 1 2 3 4 सँग ठ्याक्कै मिलेकोले गर्दा हाम्रो करेक्ट टु 4 सिग्निफिकेन्ट फिगर भन्दा पनि यही एन्सर हो। करेक्ट टु 3 प्लेसेस अफ डेसिमल भन्दा पनि यही हो। प्लेसेस अफ डेसिमल भनौँ भने पोइन्ट पछाडिका नम्बरहरूको काउन्टिङ बराबर हेर्नु पर्यो। सिग्निफिकेन्ट फिगर भनौँ भने चाहिँ सुरुदेखि नै हेर्नुपर्छ। अब जति सिग्निफिकेन्ट फिगर भन्छ त्यतिवटा अङ्क सुरुदेखि नै माथिको र मुनिकोमा मिल्नुपर्छ। यसरी बाइसेक्सन मेथडबाट हामीले इन्टरभल 2 र 3 को बिचमा यो दिएको इक्वेसनको रुट भेट्यौँ जुन रिक्वायर्ड रुट चाहिँ रहेछ 2.706